के तपाईहरुलाई कुनै किसिमको समस्या परेको छ? समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानून तपाईको बलियो आधार हो। कानूनी समाधानको प्रक्रिया बारे कानून व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। कानुनी बहस र परामर्श कार्यक्रम अबको आधा घन्टा यहाँहरूले सुन्न सक्नुहुन्छ। आज हामी घरेली हिंसा कसुर तथा सजाय एन 2066 केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ अधिवक्ता पुण्यशिला दवाडीज्यू रहनुहुनेछ। घरेली हिंसा कसुर तथा सजाय यस अन्तर्गत रहेर यहाँहरू पनि अधिवक्तासँग कुराकानी गर्न चाहनुहुन्छ, जिज्ञासा राख्न चाहनुहुन्छ भने 5141905 र 5141906 यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजी र नवराजी दुवैजनालाई मैले बाहिर देखिरहेको छु। 5141905 र 5141906 यहाँहरूले फोन गर्न सक्नुहुन्छ। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता पुण्यशिला दवाडीज्यू। धन्यवाद कमलाजी। हजुर पुण्यशिलाजी, यो घरेली हिंसा कसुर तथा सजाय ऐन 2066 कुरा गरिरहँदाखेरि यो घरेलु हिंसा भनेको के हो, अलिकति त्यो पनि बुझाइदिनुहोस् न। घरेलु हिंसा भनेको खास सामान्य अर्थमा बुझ्ने हो भने घर परिवारभित्र वा घर परिवारसँग गाँसिएर हुने हिंसालाई चाहिँ हामी घरेलु हिंसा भन्छौँ। कानुनी रूपमा चाहिँ यसको कसरी व्याख्या गरिएको छ भन्दाखेरि, कुनै व्यक्तिले चाहिँ घरेलु सम्बन्ध भएको अर्को कुनै व्यक्तिलाई दिएको शारीरिक, मानसिक, आर्थिक र यौनजन्य यातनालाई सम्झिनुपर्छ भनेर ऐनले चाहिँ त्यसरी परिभाषा गरेको छ। हजुर, अब त्यसो भनिरहँदा प्रश्न पनि के पार्दिउँ भने, घरभित्रको कुनै पनि व्यक्तिले घरभित्र वा बाहिर कहीँ पनि हिंसा दिन्छ भने, महिला पुरुष भनेन, घरभित्रको व्यक्तिबाट चाहिँ यस्ता किसिमका हिंसा हुन्छन् भने त्यसलाई घरेलु हिंसा कसुर तथा सजाय ऐन अन्तर्गत चाहिँ समेट्छ भनियो होइन। धेरैजनाको बुझाइ के छ भनेदेखि, घरेलु हिंसा भन्नासाथ महिलालाई नै यसले समेट्छ होला यो कानुनले भन्ने पनि बुझाइरहेको छ। त्यसो पनि होइन, यो महिला पुरुष दुवैलाई समेट्छ होइन। यसले के भन्छ भने घरेलु सम्बन्ध भएको भन्छ होइन। अब घरेलु सम्बन्ध भन्नाले सासु ससुरा, श्रीमान श्रीमती अथवा श्रीमतीले श्रीमानलाई दिने यातना, अथवा बुहारीले सासु ससुरालाई, छोराले बाउआमालाई, हुन्छ नि जुन पनि घरेलु सम्बन्ध होइन, हजुर आश्रित व्यक्तिलाई पनि यसले चाहिँ समेट्छ। यसले के भन्छ भने घरेलु सम्बन्ध भन्नाले केलाई जनाउँछ भन्दा, ऐनले चाहिँ परिभाषा गर्दा वंशज, विवाह वा धर्मपुत्र वा धर्मपुत्री राखेको छ भने तिनीहरू, संयुक्त परिवारको सदस्य छ भने तिनीहरू, र आश्रित वा कामदारको रूपमा चाहिँ एकै परिवारमा बसेका व्यक्तिहरूको बिचमा भएको सम्बन्ध सम्झिनुपर्छ भन्छ। अझ 72 सालमा भएको संशोधनले त अर्को के पनि भन्छ भने सो शब्दले चाहिँ सँगै बसेका जोडी वा अंश लिई वा नलिई भिन्न बसेका पति वा पत्नीको सम्बन्धलाई समेत जनाउँछ भनेर हजुर फराकिलो दायरा बनाएको छ यसले घरेलु सम्बन्ध भनेको। लिभिङ रिलेसनलाई पनि यसले चाहिँ त्योभित्रको पनि हिंसा हुन्छ भने त्यसलाई पनि घरेलु हिंसाले समेट्छ भनेर भनेको छ होइन। तर बुझाइ चाहिँ आम जनतामा के छ भने, यो घरेलु हिंसा कसुर तथा सजाय ऐन आएदेखि 66 सालदेखि 75 साल भयो, लगभग 9 वर्षको पिरियडमा सबैको बुझाइ चाहिँ यो ऐनले खालि महिलालाई मात्र हेर्छ, यो ऐन अन्तर्गत महिला मात्र जाने हो, हामी जाने होइन भन्ने मानसिकता चाहिँ त्यो छ कि, तर त्यो होइन। घरेलु हिंसा कसुर तथा सजाय ऐनले महिला होस्, पुरुष होस्, सासु होस्, ससुरा होस्, जो घरेलु सम्बन्धभित्र रहेको व्यक्ति छ, एकले अर्कोलाई दिने हिंसा आर्थिक होस्, मानसिक होस्, शारीरिक होस् र यौनजन्य होस्, यी हिंसालाई चाहिँ विरुद्ध जान सकिन्छ। यसभन्दा अवश्य पनि घरभित्र बस्ने सबैलाई यसले, सबै खालको नातालाई यसले समेटेको छ, अथवा सहयोगीलाई पनि समेटेको छ, श्रीमान श्रीमती मात्र होइन, सासु ससुरा, बाल बालिका होइन, छोरा छोरी जो पनि जसलाई पनि यसले समेटेको छ। हिंसा हुनु हुँदैन भन्ने चाहिँ यसको मूल उद्देश्य होइन। यो अब हिंसा हुनु हुँदैन होइन, शून्य सहिष्णुताको कुरा पनि गरिएको छ, तर अब यो उजुरी चाहिँ कतिको पर्ने गरेका छन् त, एउटै घरभित्र होइन मलाई हिंसा भयो भनेर आउनका लागि त गाह्रो नै छ होला फेरि होइन, किनभने हाम्रो समाज त त्यस्तै नै हो होइन, लुकाएर बस्ने परम्परा छ नि त। फेरि यस्तो छ कि उजुरीको पार्ट कस्तो छ भने, महिलालाई भएको छ भने अलिकति हाम्रो समाजमा महिला चाहिँ हिंसामा परेपछि बाहिर निस्किन थालेका छन्। अब यही हिंसा यदि श्रीमतीले श्रीमानलाई गरेको छ भने लाज हुन्छ समाजमा, मलाई चाहिँ श्रीमानले हिंसा के अरे श्रीमतीले हिंसा गरी भनेर कसरी जानु
बाध्यताले रुनु भएन, रुन मन लागे पनि रुन पाएन होइन, भनेपछि मलाई श्रीमतीले हिंसा गरी अथवा मलाई बुहारीले हिंसा गरी भनेर आउनलाई चाहिँ उहाँहरूलाई एकदमै अप्ठ्यारो हुने रहेछ होइन आउनुहुन्न। मैले यो 72, 73, 73, 74 चाहिँ अदालतमा परेको कतिको उजुरी रहेछ नि त भनेर मैले हेरेको थिएँ कि डाटा। हेर्दाखेरि काठमाडौँमा सबभन्दा बढी रहेछ होइन, 72, 73 108, 73, 74 109 मात्रै मुद्दा, तर अरू मुद्दाको सङ्ख्यामा एकदमै कम हो यो भने। ललितपुरमा 9 र 6 मात्रै छ, 72 र 9, 73 र 6 होइन, भक्तपुरमा चाहिँ 2 र 5 मात्रै छ। त्यस्तै गरी धादिङमा बडो अलिकति बढी देखियो, 9 र 19 होइन, अरू जिल्लामा चाहिँ 0 नै छ भन्दा नि हुन्छ, एकदमै कम मात्र सङ्ख्यामा छ। र त्यसै गरी यिनीहरू जति परेका छन् त्यति उच्च अदालतमा कति गएका छन् त भनेर मैले हेर्दाखेरि उच्च अदालत पाटनमा मात्र मैले 72, 73 अलिकति बढी देखेँ होइन, नत्र भने अरू उच्च अदालतहरूमा त एउटा अथवा छैन अथवा कम्ती एकदमै होइन, कम एभरेजमा हेर्दाखेरि 73, 74 73 वटामा गएको रहेछ होइन टोटल उच्च अदालतमा, र 36 वटा फैसला भएर 37 वटा चाहिँ फैसला हुन बाँकी रहेछ टोटल हेर्दाखेरि, भने त्यो रेसियो एकदमै कम छ। सर्वोच्चमा हेर्दा त सर्वोच्चमा एउटै पनि गएको रहन्छ, त्यो घरेलु हिंसाको विरुद्ध भनौँ न, चित्त बुझेन भनेर जाने चाहिँ छँदै छैन भन्दा नि हुन्छ त्यो समयसम्म चाहिँ। अब अहिलेको लेटेस्ट डाटा त मैले पाउन सकेको छैन, यसको कारण चाहिँ के हो जस्तो लाग्छ? अब यहाँले भनिरहँदाखेरि घरेलु हिंसाका कुराहरू यति धेरै छन् होइन, महिलाहरूमाथि नै धेरै हिंसाका कुराहरू भइरहेका छन् होइन, बढी मात्रामा पीडित महिला देखिन्छ, पुरुषको सङ्ख्या अब यसमा पनि कति चाहिँ यसबाट हेरेर पनि थाहा हुन्छ होइन। तर उजुरीको हेर्ने हो भनेदेखि अब 66 अहिलेसम्म हेर्दाखेरि एकदमै न्यून नै देखियो भनेपछि कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँ आफूलाई पनि? अब यसमा कारण चाहिँ के रहेछ भने, मैले मैसँग आउनुभएका जुन घरेलु हिंसा पीडित हुनुहुन्छ उहाँहरूसँग सोद्धाखेरि पनि घरेलु हिंसा अन्तर्गत जाने हो तपाईँहरू भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने, यो अन्तर्गत गएर मैले के पाउँछु? अंश पाउँछु, माना चामल पाउँछु, मेरो छोराछोरीले खान पाउँछन्, उजुरी गरेर के हुन्छ? उसलाई सजाय दिएर के हुन्छ? श्रीमान हो आखिर, ऊमाथि नै म डिपेन्डेन्ट हुनुपर्छ भने उसलाई किन थुनाउने, उसलाई किन उजुर गर्ने? श्रीमती आउनु भएको छ भने, श्रीमान आउनु भएको छ, मलाई श्रीमतीले आउनुहुन्छ हजुर, सङ्घ संस्थाहरूसँग चाहिँ मलाई यस्तो गर्यो लोग्नेले अथवा मेरो घरको परिवारले यस्तो गरे, दुःख दियो भन्ने कुराहरू लिएर आउनुहुन्छ। जस्तो म चाहिँ अब कानुनी सहायता परामर्श केन्द्र ल्याकमा कार्यरत भएको हुनाले त्यो संस्थामा चाहिँ पुरुषहरू पनि आउनुहुन्छ, मलाई महिलाले हिंसा दियो, मलाई यस्तो गर्यो मेरो श्रीमतीले होइन, आर्थिक यातना दियो अथवा मलाई मानसिक यातना दियो भनेर आउनुहुन्छ। अनि घरेलु हिंसा कसुर तथा सजाय ऐन छ होइन, त्यो अन्तर्गत तपाईँ जान सक्नुहुन्छ, जाऊँ न त भन्यो भने होइन लाज हुन्छ जाँदिन, बरु सम्झाइदिनु न तपाईँले बोलाएर भन्नुहुन्छ, जानु मान्नुहुन्न। र महिलाको हकमा पनि मैले भने नि के पाउँछु, किनभने म उही श्रीमानसँग आश्रित छु, म के पाउँछु भन्नुहुन्छ, उहाँहरू सकेसम्म जान चाहनुहुन्न, बरु अंश हालिदिनुहोस् न, माना चामल हालिदिनुहोस् न, सम्बन्ध विच्छेद मुद्दा हालिदिनुहोस् न भन्नुहुन्छ। घरेलु हिंसाबाट चाहिँ उहाँहरू जानै चाहनुहुन्न। हामीले घरेलु हिंसामा तपाईँहरूलाई यो बेनिफिट छ होइन, यसमा अन्तरिम संरक्षणात्मक आदेशको पनि, तपाईँलाई एकदम टर्चर भएको छ भने अन्तरिम संरक्षणात्मक आदेश माग्न सकिन्छ, तपाईँ घरेलु हिंसामा जानुभयो भने उसलाई सजाय गराउन सकिन्छ भनेर हामीले सम्झाउँदाखेरि पनि उहाँहरू होस् म्याडम नहाल्नुहोस् घरेलु हिंसा भन्नुहुन्छ होइन, अरू सम्बन्ध विच्छेद गर्न खोज्नुहुन्छ, मुक्तिको जीवन भएको त्यो चाहिँ होइन, तर अब गरेर फेरि उसैसँग बस्नुपर्छ भनेदेखि किन जाने, किन घरेलु हिंसामा जाने? तर तपाईँले त्यसो भनिरहँदा वास्तवमा उसैसँग बस्नुपर्ने अब अवस्था हो त, अब तपाईँले अन्तरिम संरचनात्मक आदेशको पनि कुरा गर्नुभयो, त्यो चाहिँ अब कति समयसम्मका लागि हो, त्यस त्योबाट के चाहिँ बेनिफिट हुन्छ त भन्ने कुरा पनि त्यहाँनिर जो हजुर होइन। अन्तरिम संरचनात्मक आदेश भनेको चाहिँ के हो भने, यो अदालतद्वारा मात्र जारी गरिन्छ, त्यो चाहिँ केही समय मुद्दा चलुन् जेलको लागि त्यति समयको लागि चाहिँ उसलाई आएर उसको श्रीमानले अथवा भनौँ जो घरेलु हिंसा गर्ने पीडक छ, पीडकले चाहिँ उसलाई यातना नदियोस्, चाहे त्यो शारीरिक होस्, मानसिक होस्, यौनजन्य होस् अथवा आर्थिक होस्, त्यो यातना नदियोस्। र अन्तरिम संरचनात्मक आदेश दिँदाखेरि अदालतले के गर्छ भने, त्यो व्यक्तिको जो पीडित छ उसको नजिकमा पीडक जान नपाउने, पीडितलाई घाउचोट लागेको छ भने त्यो उपचार गराउनु पर्ने, र उसको आश्रित छ भने उसलाई खाना लाउन दिनुपर्ने, र पीडितलाई पनि खाना लाउन व्यवस्था गर्नुपर्ने, र उसको चाहिँ उसलाई हानि हुने कुनै पनि कार्य नगर्न भनेर आदेश दिन सक्छ होइन। यो आदेश दिइसकेपछि अहिले चाहिँ ट्रेन्ड के छ भने, अदालतबाट अन्तरिम संरचनात्मक आदेश दिइसकेपछि त्यो आदेशको पालना भएको छ कि छैन भनेर मोनिटरिङ पनि हुने कार्य गरिरहेको छ होइन,
विशेष गरी काठमाडौँ ललितपुर भक्तपुरमा चाहिँ मैले हेर्दाखेरि अदालतबाट नै मलाई रिपोर्ट पठाउनु है, हामीलाई रिपोर्ट पठाउनु भनेर रिपोर्ट पनि मागेको अवस्था छ। जस्तो एकजना 76 वर्षको महिलालाई छोराले घरेलु हिंसा गर्नुभएको थियो, ललितपुर जिल्ला अदालतबाट त्यो मुद्दा चलेको थियो। बुट्टे त्यो जुत्तै जुत्ताले हानेर यो स्पाइनल कर्ड नै उहाँको क्र्याक भएको थियो होइन। अनि त्यसपछि अदालतले बाट ललितपुर जिल्ला अदालतबाट के आदेश भयो भने अन्तरिम संरक्षणात्मक आदेशमा चाहिँ प्रहरीलाई नै मलाई महिना महिनामा रिपोर्ट बुझाउने, अदालतलाई महिना महिनामा रिपोर्ट बुझाउने भनेर श्रेष्ठदार सरलाई अनुगमन गर्न लगाएर प्रहरीद्वारा चाहिँ त्यो बुढीआमाको घरमा गएर महिना महिनामा रिपोर्ट बुझाउने चाहिँ आदेश भएको थियो। भनेपछि उसको छोराले त्यसपछि त्यो बुढीआमालाई कहिले पनि त्यो कुट्न आउन सकेन, छोरीसँग बस्नुभएको थियो उहाँ, कहिले पनि कुट्न आउन सकेन। भनेपछि यो अन्तरिम संरक्षणात्मक आदेश दिइसकेपछि एउटा के डर हुँदो रहेछ भने यो आदेश मैले पालना नगरेमा त अदालतले मलाई सजाय गर्छ भन्ने डर भएको कारणले पनि पीडक चाहिँ पीडित भेट आइपुग्दैन रहेछ। तपाईँले भनिरहँदा त्यो प्रक्रियासम्मै पुग्नु पर्यो र प्रक्रियासम्म पुग्दासम्म पनि समय लाग्ने भयो, त्यसै त सँगसँगै अब कतिपय अवस्थामा चाहिँ अलिकति पहुँच हुनेहरू थुनामा समेत नबसेको अवस्था पनि छ। यसमा थुनामा चाहिँ तत्काल राखिहाल्दैन होइन, खालि आदेश मात्र गर्ने हो तिमी नजानु भनेर होइन, हजुर पालना गर्नु पर्यो। तर पालना नगरेको अवस्थामा चाहिँ सजाय गर्न सक्ने व्यवस्था छ। हजुर, अब यो उजुरी गर्दाखेरि कहिलेसम्म उजुरी गर्ने पऱ्यो, यदि हिंसा भयो भने त्यो कहाँ गर्ने, कहिलेसम्म गर्ने? यो हाम्रो घरेलु हिंसा तथा कसुर तथा सजाय ऐनले के भन्छ भने 90 दिनभित्र भन्छ, भनेको 3 महिनाभित्र होइन, भए गरेको घटना भए गरेको मितिले चाहिँ 90 दिनभित्र यो नजिकैको स्थानीय निकाय भनेको वडा कार्यालय होइन, त्यहाँ पनि जान सकिन्छ स्थानीय निकायमा, त्यसपछि प्रहरी, नजिकैको प्रहरी कार्यालय र महिला आयोग, र यी 3 ठाउँमा तपाईँलाई जान मन लाग्दैन भने सिधै अदालतमा पनि जान सकिन्छ भनेर यसले 4 ठाउँमा चाहिँ पहुँच योग्य बनाएको छ। किन भन्दा हिंसा भइसकेपछि कहाँ जाने, अन्यलमा हुन्छ नि त होइन, सबभन्दा सजिलो भनेको आफूले चिनेको आफूले जानेको आफ्नो नजिकको भनेको त वडा कार्यालय नै हुन्छ। अब हिंसाका पनि चरण हुन्छन् होइन, तपाईँले भनिरहँदा मानसिक रूपमा पनि हिंसा हुनसक्छ, शारीरिक रूपमा पनि हुनसक्छ होइन, तर अब यसले प्रमाणित कसरी गर्ने त भनेर भन्ने कुरा पनि त्यहाँनिर जोडिन्छ। यसमा चाहिँ के छ भने यसले 2 क्याटागोरीमा हिंसालाई छुट्याएको छ होइन, हिंसाको क्याटागोरी गर्दा यौनजन्य भयो, आर्थिक भयो, मानसिक भयो र शारीरिक भयो, र यीमा पनि अङ्गभङ्ग गरेको वा तेजा वा यस्तै अन्य पदार्थ छर्किएको वा सो पदार्थले चाहिँ पोली डामी हानि होइन जिउमा चाहिँ पीडा गराउने अथवा अनुहार शरीरको कुनै पनि अङ्ग कुरु पारिदिने, अब रिसले गर्छन् नि त होइन, यस्तो कार्य भएकोमा र शारीरिक तथा यौनजन्य यातना सम्बन्धी चाहिँ यो कसुर भइरहेको छ भने चाहिँ जाहेरी दिन सकिन्छ भनेर यो 72 पहिला चाहिँ जाहेरी दिने प्रोभिजन थिएन होइन, 72 केही ऐन संशोधन गर्ने त्यो ऐनले चाहिँ यो प्रोभिजनलाई लिएर आएको छ। त्योभन्दा अगाडि चाहिँ जस्तो सुकै घरेलु हिंसा भए पनि हामीले फिरात लिएर जानु पर्थ्यो भने अहिले चाहिँ जाहेरी दिएर त्यसपछि प्रहरीले अनुसन्धान गरेर यदि त्यस्तो कार्य गरेको भए चाहिँ प्रहरीले समातेर अनुसन्धान गर्न सक्नेछ भन्ने व्यवस्था चाहिँ 72 संशोधनपछि आएको छ। हजुर, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। यस विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066 केन्द्रित रहेर आज हामीले कुराकानी गरिरहेका छौँ। जस्तो उजुरी गर्दाखेरि यदि घरेलु हिंसा कहीँ कतै भयो भनेदेखि 90 दिनभित्र उजुरी गर्न सकिन्छ भन्ने कुरा पनि यहाँले थाहा पाइसक्नु भएको छ, र उजुरी गर्दाखेरि चाहिँ नेपाल प्रहरीमा दिन सकियो, महिला आयोगमा दिन सकियो, त्यस्तै गरी वडा कार्यालयमा दिन सकियो, स्थानीय निकाय भनौँ त्यहाँ दिन सकियो भनेदेखि सिधै अदालत पनि जान सकियो। यी किसिमका व्यवस्था चाहिँ कानुनले गरेको छ। यहाँहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ। 5141905 र 5141906 यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनु होला। अहिले भने छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मङ्गलबार बिहान 7:30-8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामी घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066 अन्तर्गत रहेर कुराकानी गरिरहेका छौँ। अधिवक्ता पुण्यशीला दवाडीज्यू आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुन्छ। पुनः म स्वागत गर्न चाहन्छु अधिवक्ता पुण्यशीला दवाडीज्यू। हजुर, टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्नलाई समेटौँ, त्यसपछि हाम्रा प्रश्नतिर जाउँ होला। हजुर, को हुनुहुन्छ? हजुर नमस्ते। हेलो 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 नमस्ते। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म मेघराज पौडेल बोले, सप्तरीबाट। हजुर मेघराज जी, भन्नुहोस्, यहाँको प्रश्न जिज्ञासा के छ? हजुर, मेरो क्वेश्चन के छ भने एउटा कमन क्वेश्चन छ। हजुर भन्नुहोस्। मेरो व्यक्तिगत होइन, भए पनि यो सर्वसाधारणमा यस्ता कोही समस्याहरू चाहिँ भोगिरहेको झेलिरहेको हुन्छ। हजुर, र विशेष गरेर
ग्रामीण इलाकामा पुरुषहरूबाट महिलाहरूको चाहिँ बढी हिंसा अथवा घरेलु हिंसा भएको देखिन्छ भने सहरी क्षेत्रमा चाहिँ विशेष गरेर महिलाहरूबाटै चाहिँ नि घरेलु अथवा हिंसाको रूपमा पुरुषहरूले त्यो पीडा भोग्नु परेको अवस्था छ। जस्तै एकछिनको लागि विदेशमा श्रीमान चाहिँ नि कमाएर कमाउन गएको छ, घरको घर जग्गा अथवा चाहिँ नि उसको स्थायी सम्पत्तिहरू सबै श्रीमतीको नाउँमा छ, उनीले चाहिँ नि विदेशबाट पठाएको पैसा सहित लिएर चाहिँ नि अर्को बाटो लिएको अवस्थाहरू छ। यस्तो अवस्थामा यो घरेलु हिंसाभित्र पर्छ कि पर्दैन, र यदि त्यस्तो अवस्थामा उजुर गर्न कहाँ जाने र यस्तो के कारवाही हुन्छ, यसको जानकारी चाहिँ हजुर प्रश्नको लागि धेरै धेरै धन्यवाद। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। यहाँको प्रश्नको उत्तर अधिवक्ताज्यूले एकछिनमा दिनुहुनेछ। अर्को टेलिफोनमा अर्को श्रोता साथी पनि हुनुहुन्छ, उहाँको प्रश्नलाई पनि हामी समेट्न चाहन्छौँ। हजुर नमस्ते। हेलो हजुर नमस्ते। हजुर भन्नुहोस्। हजुर हजुर नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर मैले एकदम राम्रोसँग सुनिरहेको छु, भन्नुहोस् कहाँबाट को बोल्दै हुनुहुन्छ, यहाँको प्रश्न के छ? ए हजुर, म गगन चामल लिम्बू यहाँ तेह्रथुमबाट हो। हजुर गगनजी भन्नुहोस्। समस्या मेरो चाहिँ होइन है। हजुर एकजना हाम्रो यो नवलपरासी जिल्ला निवासी गङ्गा छेत्री बहिनीको हो होइन, उहाँले चाहिँ 2072 सालमा यो पनौती काभ्रे भन्ने ठाउँमा चाहिँ विवाह गर्नुभएको हो, र अहिले उहाँको 1.5 वर्षको छोरी छ। हजुर। र विवाह गरेको केही समयपछि उहाँको श्रीमान र सासूले चाहिँ अब हेला हिंसा गर्न गरे होइन, अनि हेला हिंसा सहन नसकेर अब माइतीतिर गएर बसेको अवस्था छ, र माइती गएर बसेको अहिले अब लगभग 1.5 वर्ष जति भयो, उहाँको अब 1.5 वर्षको छोरी पनि छ, र उहाँले उहाँको छोरीले आजसम्म यो के अरे जन्म दर्ता पनि अब बाँकी छैन, जन्म दर्ता नभएको उहाँले अब यो पठन पाठन समेत अब गर्नु नपाएको अवस्था होइन, अनि अब त्यसपछि उहाँले अब नागरिकता समेत अब उहाँले पाउनु भएको छैन, र अब उहाँको घर परिवारले चाहिँ अब के अरे श्रीमानको मृत्यु भइसक्यो भनेर चाहिँ अब यो हल्ला लगाइदिएका छन्, र अब बाहिर फेरेको अब 2-4 जना के मान्छेको भनेअनुसार चाहिँ अब श्रीमानको मृत्यु भएको होइन, श्रीमान चाहिँ मानसिक रोगी भएर चाहिँ मेन्टली अस्पतालमा के अरे छन् भन्ने अब कुरा छ अरे। यो सत्य तथ्य अब कुरालाई उहाँले चाहिँ अब कसरी पत्ता लगाउने, उहाँले नागरिकता कसरी पाउने, नानीको जन्मदर्ता अब कसरी पाउने होइन, अब समाजबाट पनि त्यति अब सपोर्ट छैन अरे, माइती अब परिवारबाट पनि त्यति अब सपोर्ट छैन अरे, यो अब उहाँको मात्रै समस्या नभएर यो सामाजिक समस्याको रूपमा लिएर चाहिँ यो उहाँको समस्यालाई अब यो कानुनी प्रावधानबाट कसरी यो समस्याको समाधान गर्न सकिन्छ होला भन्ने चाहिँ मेरो जिज्ञासा छ। हजुर प्रश्नको लागि धेरै धेरै धन्यवाद। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। यहाँको प्रश्नको उत्तर पनि हामी एकछिनमा दिनेछौँ। हजुर अर्को टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, लास्ट कलर। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म सरला पौडेल अनामनगरबाट। हजुर सरलाजी भन्नुहोस्, यहाँको प्रश्न जिज्ञासा के छ? मेरो प्रश्न के छ भने अघि अधिवक्ताज्यूले पनि भन्नुभयो हिंसामा परेका महिलाहरूले उजुरी गर्न जाँदा त्यही श्रीमानसँग बस्नुपर्छ, किन उजुरी गर्ने भन्ने कुरा उहाँले पनि भन्नुभयो, र मेरो चाहिँ के छ भने सरकारले अथवा सबै निकायबाट चाहिँ घाँस बाँस कपासको जबसम्म व्यवस्था त्यो हिंसामा परेका महिलाहरूलाई हुँदैन, त्यो व्यवस्था हुँदैन तबसम्म महिलाहरूले त्यसरी बाहिर आएर श्रीमानको विरुद्धमा बोल्न सक्दैनन् र चाहँदैनन् पनि, त्यही घरमा बस्नुपर्नेछ, त्यही श्रीमानको के अरे उजुरी गरेर त टिक्न सक्ने अवस्थै देखिँदैन, त्यसले गर्दा पहिला सुरु गर्नुपर्ने काम चाहिँ घाँस बाँस कपासको बस्ने व्यवस्था, खाने महिलालाई त्यो अब कति दिनसम्म उहाँ बस्न चाहनुहुन्छ त्यो व्यवस्था गर् नगरेसम्म त्यो हिंसा उजुरी गर्न कुनै पनि महिलाहरूले सक्नुहुन्न र चाहनु पनि हुन्न, किनभने आर्थिक स्थिति नभएका महिलाले सक्नुहुन्न, आर्थिक स्थिति भएका जागिरे महिलाले पनि गर्न सक्नुहुन्न। हजुर हजुर, यहाँले आफ्नो विचार राखिदिनुभयो, हजुर हस् आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। हजुर अधिवक्ता पुण्य सिरा दवाडीज्यू प्रश्नको उत्तर दिन जाउँ, त्यसपछि हाम्रो प्रश्नतिर लागौँ होला। हजुर
यो जुन मेघराज पौडेलजी हजुरले भन्नुभयो नि ग्रामीण पुरुषबाट महिला हिंसा र सहरी क्षेत्रमा महिलाबाट पुरुष हिंसा भन्नुभयो, त्यो चाहिँ होइन होइन। हिंसा दुवैले दुवैलाई गरेका छन्, बढी मात्रामा महिला पीडित छन्। र यहाँले विदेशमा श्रीमान कमाउन गएकोमा श्रीमतीले चाहिँ आफ्नो नाममा भएको सम्पत्ति लिएर हिँडिन् भनेर एउटा हाम्रो चाहिँ कस्तो नराम्रो सोच भयो भने, यदि महिला विदेशमा काम गर्न गएकी छन् भने उनका पुरुष पनि दोस्रो श्रीमती ल्याउने अथवा महिलाले पठाएका सम्पत्ति आफ्नो नाममा राखेर बेचिदिने अथवा कान्छी श्रीमतीको नाममा राख्ने पनि हामीले धेरै मुद्दा हेरेका छौँ होइन। तर समाजले कस्तो गर्दो रहेछ भने एउटा महिलामाथि भएको कुरालाई चाहिँ उसले नकार्दो रहेछ, एउटा पुरुषमाथि भएपछि चाहिँ सबैले त्यसलाई चाहिँ देख्दो रहेछ होइन। त्यो होइन, हेर्नुहोस् यो भाइस भर्सा छ होइन। यो चाहिँ कस्तो भनेदेखि महिलाले चाहिँ एकजनाले गर्यो भने चाहिँ सबै महिलालाई आरोप हजुर होइन, तर एकजना पुरुषले गर्यो भने एकजनाले त गरेको हो नि भनेर चाहिँ समाजले न्यून छ भन्ने होइन। तर यसमा अब जोसुकै पीडित हुन्, चाहे त्यो महिला विदेश गएर कमाएको सम्पत्ति श्रीमानले लिएर जानुहुने हो अथवा श्रीमानले कमाएको सम्पत्ति महिलाले लिएर जाने हो, जो नै भए पनि यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने, उहाँ यदि महिलाले दोस्रो बिहा, यहाँ प्रश्न महिलाको आएको हुनाले म महिलाकै दिन्छु, महिलाले यदि दोस्रो बिहा गरेर गएकी छन् भने पनि पुरुषले आफूले पठाएको सम्पत्ति, मैले यसरी मैले कमाएर पठाएको सम्पत्ति हो, मैले पाउनुपर्छ, मेरो अंश भाग लाग्छ भनेर अंश मुद्दा पनि दिन सकिन्छ। र मैले यसरी कमाएर मैले गरे पठाएको सम्पत्तिमा उनले मलाई यसरी टर्चर दिइन् भनेर मानसिक यातनामा घरेलु हिंसामा पनि जान सकिन्छ होइन। दुइटै मुद्दा जान सकिन्छ, किनभने यो घरेलु त्यो ब्याङ्कमा पठाएको स्लिप त्यो चाहिँ मैले दुःख गरेर कमाएर पठाएको हो भन्ने कुरा चाहिँ देखिनु पर्यो, प्रमाणित हुनु पर्यो। तपाईँको अंश भाग लाग्छ, तपाईँका छोराछोरी छन् भने छोराछोरीको पनि अंश भाग लाग्छ, त्यो महिलाले आफ्नो नाममा छ भन्दैमा सबै लिएर जाँदैमा उनीको हुन्छ भन्ने चाहिँ हुँदैन। र एउटा हामीले के बुझौँ भने, घरेलु हिंसा तथा कसुर सजाय ऐनले चाहिँ यो ऐन अन्तर्गत कुनै मुद्दा गएमा अरू ऐन अन्तर्गत जान मिल्दैन भन्ने होइन। यो ऐन अन्तर्गत मुद्दा गए तापनि अन्य ऐन अन्तर्गत तपाईँ मुद्दा जानुपर्ने छ भने यो ऐनले बाटो खुला गरेको छ, हामी जान सक्छौँ। यो कुरालाई बुझौँ होइन। त्यसपछि गगन सावा लिम्बुजीले जुन नवलपरासीको गङ्गा छेत्रीजीको कुरा गर्नुभयो, पनौतीमा विवाह गरेको भनेको, उहाँको अलिकति के प्रष्ट भएन भने, ती बहिनी अहिले माइतमा बसेकी छन्, माइतीको सपोर्ट छैन भन्ने कुरा त उहाँले गर्नुभयो। र जुन घर परिवारको सदस्य छ उहाँको चाहिँ बिहा कसरी गरेको, प्रेम विवाह हो कि अथवा माघी विवाह हो कि होइन, माघी विवाह हो भने चाहिँ समाजले उहाँलाई सरजमिन मुचुल्का पनि गरेर उहाँको श्रीमती हो भन्ने कुरा हुन्छ। तर सुरुमा चाहिँ हामीले के गर्नु पर्यो भने, उहाँलाई ओडामा स्थानीय निकायमा पठाउनु पर्यो होइन। स्थानीय निकायमा चाहिँ मलाई यसरी मेरो सासूले चाहिँ घरेलु हिंसा गर्नुभयो, मेरो श्रीमान मानसिक रोगी हुनुहुन्छ उहाँको भनाइअनुसार होइन, कसैले मर्यो भनेका छन्, कसैले मेन्टल हस्पिटलमा छन् भनेका छन्, त्यो भनेको त मानसिक रोगी हुनुहुन्छ र छोरी छ, यसरी मलाई नहेरेको हुँदा, मलाई मेरो सासूले चाहिँ घरेलु हिंसा गर्नुभएको हुँदा कारवाही गरिपाउँ भनेर निवेदन दिनु पर्यो। त्यो निवेदन उप के गर्नुहुन्छ, पनौतीकै कुरा रहेछ होइन। त्यसपछि त्यो निवेदन उप उहाँले हेर्नुभएको हेर्नु नभएको त्यो कुरा भइसकेपछि, उहाँले मलाई हाम्रो अफिस चाहिँ यो मान भवनमा छ, कानुनी सहयोग तथा परामर्श केन्द्र ल्याक भन्ने 5543111 हो, त्यहाँ फोन गरेर उहाँ आउनुभयो भने हामी उहाँलाई सक्दो सहयोग गर्नेछौँ। अवश्य पनि कानुनी सहायता चाहिँ यहाँहरूले नि शुल्क रूपमा हजुर हामीले। अनि अर्को जुन मैले यहाँनिर प्रश्न के गर्न चाहेँ भने नि, पुण्यशीलाजी, जस्तो उहाँको विवाह दर्ता पनि यदि गरेको छैन भनेदेखि, बच्चाको जन्म दर्ताको छैन भन्नुभयो, उहाँले नागरिकता छैन पनि भन्नुभयो होइन, भनेपछि त विवाह दर्ता पनि छैन होला होइन। भनेपछि त पहिलो त प्रक्रिया उहाँ त्यो विवाह दर्तातिर पनि प्रक्रिया लाग्नु पर्यो, र त्यसको लागि सबभन्दा सुरुवात कहाँबाट गर्ने भन्दा स्थानीय निकायबाट। मलाई यसरी हिंसा भयो भनेर उहाँ गइसकेपछि त्यो हिंसा भएको हो होइन दुई पक्षलाई राखेर छलफल गराउने, जस्तो घरेलु हिंसाको तथा कसुर तथा सजाय ऐनमा के छ भने मेलमिलापको एउटा पाटो पनि छ होइन। मेलमिलापको पाटोमा के छ भने, फेरि यसमा सबै मुद्दामा मेलमिलाप हुन्छन् भन्ने पनि होइन। अघि जस्तो धेरैमा चाहिँ मेलमिलाप गराएर पठायो, हिंसा चाहिँ सहेर बस्नु पर्यो भन्ने कुराहरू पनि आउने गर्छ, तर मेलमिलापको आधार के त होइन, कस्तो अवस्थामा मात्रै मेलमिलाप गर्न सकिन्छ, अब जघन्य अपराध भएछ त्यसमा मेलमिलाप गर भनेर पठायो, फेरि ऊ चाहिँ भिक्टिमाइज हुन्छ, अनि सधैँ गयो उजुरी गर्यो फेरि आयो झन् दुःख पाइन्छ, किन गर्ने भन्ने पनि हुन्छ। यसमा मेलमिलापको चाहिँ के छ भने, फौजदारी अभियोग लाग्ने होइन, जुन अभियोग चाहिँ फौजदारी हो, यसले चाहिँ सरकारको अगेन्स्टमा चाहिँ यो मुद्दा छ भन्ने मुद्दाहरूमा चाहिँ गर्न पाइँदैन। जस्तो यौनजन्य हिंसामा पनि अब जबरजस्ती गरेको छ भने होइन, र मैले अघि जुन भने तेजाब फन्याउने कार्य गरेको छ, पोली डामी गरेको छ होइन, त्यस्तो कार्यहरूमा चाहिँ मेलमिलाप गराउन सकिँदैन। जुन नर्मल छ र पक्षले पनि चाहेको छ भने, पक्षले नचाहेको अवस्थामा यो ऐनले मेलमिलाप गरा भन्दैन। नर्मल छ भनेको मतलब अब मानसिक अलिअलि यातना दिएको छ, शारीरिक अलिकति अब सानोतिनो कुटपिट गरेको छ, र पक्षले चाहिँ
उसले श्रीमानलाई छोड्न चाहँदैन मिलाइदे भन्छ भने मिलाउने हो, तर पक्ष पीडित भनौँ न पीडितको इच्छा बेगर चाहिँ मिलाउन पाइँदैन। र सरलाजीको जुन सेवा उहाँले भन्नुभयो घाँसबास कपासको व्यवस्था भयो भने हुन्छ भनेर, यसको लागि चाहिँ सरकारले 18 चाहिँ सेवा केन्द्र खोलेको छ। र यदि महिला घरमा बस्न चाहदिनन् र घरेलु हिंसाको मुद्दा दिन चाहन्छन्, उनी पीडित छन् भने चाहिँ महिला होस् पुरुष होस् होइन यो छ भने चाहिँ यो महिलाको लागि चाहिँ विशेष गरी 18 सेवा केन्द्रमा चाहिँ उनी बसेर मुद्दा दिन सक्छिन्। हजुर, यो अब जाँदा जाँदै दण्ड सजाय सम्बन्धी व्यवस्था गर्दाखेरि चाहिँ कस्तो व्यवस्था छ क्षतिपूर्ति र दण्ड सजाय सम्बन्धी? क्षतिपूर्ति चाहिँ यो अदालतले आफै हेरेर होइन यति जति क्षतिपूर्ति दिँदाखेरि ठिक हुन्छ भन्ने अनुमान गरेर दिन्छ भने, सजायमा चाहिँ यो तेजब खनाउने लगायतका कार्य गर्नेलाई चाहिँ प्रचलित कानुन बमोजिम यो चाहिँ सजाय हुन्छ होइन, जस्तो तेजाब खनाएको छ भने तेजाबकै ऐन अन्तर्गतकै सजाय हुन्छ भने, अन्य घरेलु हिंसामा चाहिँ 3,000-25,000 जरिवाना र 6 महिनासम्म कैद हुन्छ भने, राष्ट्र सेवकले गरेको छ भने त्यसमा 10% हुन्छ र पटक पटक गरेको छ भने चाहिँ पटकै पछिको थप सजाय हुन्छ भन्ने व्यवस्था गरेको छ। हजुर, आज हामीले घरेलु हिंसा कसुर तथा सजाय N 2066 अन्तर्गत रहेर कुराकानी गऱ्यौँ। यहाँसम्म आइदिनु भयो, यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि अधिवक्ता पुण्यशीला दवाडीजी यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कान्तिपुर एफएमलाई पनि धेरै धेरै धन्यवाद, तपाईँलाई पनि मलाई बोलाएर केही भन्ने मौका दिनुभएकोमा हस् धन्यवाद। प्रविधिमा संयोजन गरिरहनु भएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै, जो जसले फोन गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सबैका प्रश्न समेट्न सकिनँ त्यसको लागि चाहिँ माफी माग्दै, अर्को साताको मङ्गलबार बिहान 7:30-8 कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।